म्याथमेटिक्स एन्ड फिजिक्स हब युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज चाहिँ हामी ट्रिगोनोमेट्रीको एक्सर्साइजलाई सल्भ गर्न ट्राई गर्दैछौँ। ट्रिगोनोमेट्री च्याप्टर 6 का क्वेसनहरू हामीले एक्सर्साइजका क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ओके, हिजो चाहिँ हामीले क्वेसन नम्बर एचसम्म गएको छ भने आज आइदेखि सल्भ गर्दैछौँ है त। अहिले त्यसमा के छ भन्दा बी स्क्वायर साइन 2c प्लस सी स्क्वायर साइन 2b बी स्क्वायर हामीले साइन 2c लाई के लेख्न सक्छौँ भन्दाखेरि 2 साइन c cos c प्लस सी स्क्वायर साइन 2b लाई 2 साइन b cos b लेख्न सक्छौँ। हाम्रो फर्मुला के छ त भन्दाखेरि साइन 2 थीटा भयो भने 2 साइन थीटा cos थीटा हाम्रो फर्मुला रहेको छ। यो फर्मुला अनुसार हामीले यहाँ यो दुईटा टर्मलाई एक्सपान्सन गर्यौँ। b स्क्वायर यो 2 लाई अगाडि लेखौँ। साइन c भनेको फर्मुला साइन ल भने a डिभाइड बाइ साइन a is equals to b divided by sin b is equals to c divided by sin c is equals to 2r। हामीले फर्स्ट एन्ड लास्ट टर्म दुईटा लग्यौँ भने a is equals to के हुन्छ a divided by sin a is equals to 2r। this implies that क्रस मल्टिप्लाई गरौँ a is equals to 2r sin a भन्ने हुन्छ है त। त्यस्तै v is equals to 2r sin b and c is equals to 2r sin c। ओके, यो साइन c को फर्मुला राखौँ। साइन c को फर्मुला c डिभाइड बाइ 2r अनि यो cos c को फर्मुला कोसाइन ल भने के छ भन्दाखेरि cos c इज इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर डिभाइड बाइ 2ab। कोसाइन लबाट त्यो फर्मुला युज गरौँ। cos c भनेको a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर डिभाइड बाइ 2ab प्लस यो 2 लाई अगाडि लेखौँ 2c स्क्वायर साइन b को b डिभाइड बाइ 2r। त्यस्तै cos b को यहाँ जस्तो c पछि a b अनि माइनस एङ्गलमा जति छ त्यो डिभाइड बाइ 2a इन्टु b गरेको छ। त्यसै गरेर हामीले cos b को लेखौँ। cos b को फर्मुला c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर डिवाइड बाइ 2ac। 2 क्यान्सल एउटा c क्यान्सल। त्यस्तै 2 क्यान्सल b र b क्यान्सल। बाँकी के भयो त भन्दाखेरि bc डिवाइड बाइ r अनि तलपट्टि के छ 2a a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस bc डिवाइड बाइ 2ar अनि c स्क्वायर प्लस b स्क्वायर माइनस b स्क्वायर यो बाँकी छ। त्यस्तै यो दुईटैबाट टर्म कमन छ bc डिवाइड बाइ 2ar दुईटैबाट कमन आयो। बाँकी के छ त a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अब यो बाँकी प्लस यो टर्म पनि बाहिर आइसक्यो भने बाँकी यो टर्म बाँकी हो c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर। c square cancel b square cancel this is equals to a square bc divided by 2ar a square plus a square 2a square a square cancel 2 cancel के भयो त abc divided by बाँकी के भयो r। हामीले यसलाई के पनि लेख्न सक्छ भन्दा abc डिवाइड बाइ 4r टाइम्स 4 तल माथि थपेर हो। दिस इम्प्लाइज दैट 4 डेल्टा दिस इज यो भनेको के हो एरिया अफ द ट्रायंगल। ट्रायंगल को एरिया abc डिवाइड बाइ 4r हुन्छ।
which is equals to RHS ओके हैन ल त्यसै गरी क्वेशन नम्बर जे मा छ a स्क्वायर cot a plus b square cot b plus c square cot c is equals to ल्याउनु पर्ने हो delta from LHS a square plus cot a plus b square cot b plus c square cot c a square plus cot भने cos upon sin a plus b square cot b भने cos b divided by sin b plus c square cot c भनेको cos c divided by sin c ल हामीले अघि भर्खर के फर्मुला लेखेको थियो भन्दाखेरि cos a भनेको के हुन्छ है a स्क्वायर प्लस सरी a छ भने अब b स्क्वायर बाट सुरु गर्नु पर्यो b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर डिवाइडेड बाइ 2bc त्यस्तै cos b इक्वल्स श्रेणीहरु भनेको साइन लमा है c स्क्वायर प्लस a स्क्वायर cosine ल c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर डिवाइड बाइ 2ac त्यस्तै cos c भनेको के हुन्छ c पछि a स्क्वायर को प्लस a स्क्वायर पछि b स्क्वायर माइनस c स्क्वायर डिवाइड बाइ 2ab त्यस्तै sin ल a is equals to 2r sin a b is equals to 2r sin b र c is equals to 2r cos c सरी sin c हुन्छ है त यिनीहरु भनेका यो माथिका भनेका कोसाइन ल भयो भने यो भनेको साइन ल भयो है त ल a को भ्यालु हामीले के राख्न सक्छ यहाँ a को भ्यालु 2r sin a राख्न सक्छ है त which is equals to a भने 2r sin a को होल स्क्वायर अनि cos a डिवाइड बाइ sin a छदैछ प्लस b स्क्वायर भने 2r sin b को होल स्क्वायर cos b डिवाइड बाइ sin b छदैछ है त त्यस्तै गरेर प्लस c स्क्वायर भनेको ठाउँमा 2r sin c को होल स्क्वायर cos c डिवाइड बाइ sin d छदैछ sin c अब यसो गरौँ यो 2 को स्क्वायर 4 r को स्क्वायर r स्क्वायर sin को स्क्वायर sin स्क्वायर a cos a डिवाइड बाइ sin a प्लस 2 को स्क्वायर 4r स्क्वायर sin स्क्वायर b cos b डिवाइड बाइ sin b प्लस 2 को स्क्वायर 4r स्क्वायर sin स्क्वायर c cos c डिवाइड बाइ sin c एउटा sin एउटा sin एउटा sin एउटा sin सबैबाट 4r स्क्वायर कमन बाँकी के छ त sin a cos a प्लस sin b cos b प्लस sin c cos c यो 2 into r स्क्वायर यहाँबाट 2 सबैतिर भित्र लैजाउँ 2 sin a cos a प्लस 2 sin b cos b प्लस 2 sin c cos c 2r स्क्वायर यो sin 2a प्लस sin 2b प्लस sin 2c 2r स्क्वायर यसलाई हामीले कक्षा 10 मा पनि सल्भ गरेका छ एकछिन पछाडी पनि गर्ने छौं यसको भ्यालु चाहिँ हुन्छ कति भन्दा 4 sin a sin b sin c ल यो 4 लाई अगाडि लेखौं
इन्टु 2r स्क्वायर sin A sin B sin C, यसको भ्यालु कति हुन्छ 4 इन्टु डेल्टा। सिन्स यो पछाडिको यो टर्मले के दिन्छ, एरिया अफ द ट्रायंगल दिन्छ डेल्टा, which is equals to 4 डेल्टा। दिस इज प्रुभड, RHS। ल यसलाई हामीले प्रुफ गरेर यो चाहिँ निकालौँ है त। ल यो प्रुफ गरौँ। अघि हामीले यो फर्मुला युज गरेको थियौँ हैन, फ्रम LHS sin 2a plus sin 2b plus sin 2c, हामीले फर्मुला sin c plus sin d को फर्मुला के युज गर्छ, 2 sin c plus d divided by 2 cos c minus d divided by 2, यो फर्मुला युज गरौँ है त। हेरेर यो दुईटा टर्म 2 sin c भने 2a plus 2b divided by 2 cos 2a minus 2b divided by 2, 2 sin a c plus d divided by 2 cos c minus d divided by 2। पछाडिलाई के युज गरौँ, sin 2 थीटा को फर्मुला 2 sin थीटा cos थीटा भन्ने फर्मुला युज गरौँ है त। त्यस्तै यो 2 sin 2a plus 2b, दुईटैबाट 2 कमन ल्याउने, तलको 2 काट्यो भने a plus b cos a minus b, 2 कमन ल्याउने काट्ने, 2 sin c cos c। यसबाट दुईटैबाट के कमन छ, 2। र अनि कास्ट रुल हेरौँ है त। यो ABC एउटा ट्रायंगल हो भने यहाँ के दिएको छ, ABC ट्रायंगल हो भने चाहिँ ABC ट्रायंगल हो, यो एंगल ABC, यो तीनटाको सम कति हुन पर्छ, A plus B plus C इक्वल्स टु पाई हुन पर्छ है। ट्रायंगल को भित्री कोणहरुको योगफल 180 हुन्छ भनेर पढेछ। त्यसै हामीलाई चाहिएको अब A plus B हो, A plus B is equals to pi minus C, यो C लाई उतापट्टि लैजाउँ, दुवैतर्फ साइन राखौँ, sin A plus B is equals to sin pi minus C भनेको कति हुन्छ भ्यालु, sin C। त्यस्तै गरेर अब cos लैजाउँ त दुवैतिर, cos A plus B is equals to cos pi minus C is equals to minus cos C हुन्छ है। यो भनेको कास्ट रुलबाट आउने फर्मुला हो। त्यसै यसका ठाउँमा अब हामीले के युज गर्न सकिने भयो त, 2 sin C cos A minus B। यो sin C चाहिँ कसरी आयो भन्दाखेरि sin A plus B का ठाउँमा हामीले sin C युज गर्न सकिँदो रहेछ, प्लस 2 sin C cos C, 2 sin C सबैबाट कमन लैजाउँ, दुईटै टर्मबाट, यहाँ बाँकी के भयो त cos A minus B प्लस cos C, प्लसलाई हामीले माइनस माइनस cos C पनि लेख्न सकिन्छ है। 2 sin C cos A minus B माइनस cos minus C का ठाउँमा माइनस cos C का ठाउँमा हामीले cos A plus B राख्न सकिन्छ, cos A plus B। र फेरि cos C minus cos D को फर्मुला युज गरौँ, cos C minus cos D भनेको फर्मुला 2 sin C plus D divided by 2 sin D minus C divided by 2, यो फर्मुला युज गरौँ, 2 sin C 2 sin C भने A minus B plus A plus B, C plus D divided by 2 sin D minus D भने A plus B, D minus C भने D minus C, minus A minus minus plus B divided by 2, B cancel, A cancel, 2 sin, ल अब मल्टिप्लाई गरौँ, 2 2 जा 4 भइहाल्यो, sin C sin A plus A 2A 2 2 cancel,
यहाँ बाँकी के भयो त sin a अनि पछाडि b plus b 2b 2 क्यान्सल sin b बाँकी भयो ल मल्टिप्लाई गरौँ 4 sin a sin b sin c ल यो प्रुफ पनि भयो है त ल अब के नम्बरको सल्युसन गरौँ है त RHS बाट सल्भ गरौँ LHS बाट सल्भ गरे पनि हुन्छ c minus a cos b divided by b minus a cos a प्रोजेक्सन रुल भनेर हामीले पढेको थियो यो भन्दा अगाडिको भिडियोमा प्रोजेक्सन ल भनेर पढेको छ a is equals to b cos c plus c cos b हुन्छ भनेर पढेको छ है त त्यस्तै b is equals to c cos a plus a cos c हुन्छ भनेर पढेको छ त्यस्तै c भनेको a cos b plus b cos a हुन्छ भनेर हामीले यो प्रोजेक्सन लजहरु पढेको छ है त ल यहाँ c को ठाउँमा युज गरौँ त्यहाँबाट c भने a cos b plus b cos a minus a cos b divided by b भने c cos a plus a cos c minus a cos c यो a cos c cancel a cos b cancel b cos a divided by c cos a cos cancel बाँकी के भयो b divided by c अब साइन ल युज गरौँ साइन ल भने a is equals to 2r sin a b is equals to 2r sin b c is equals to 2r sin c भन्ने फर्मुला हामीले साइन ल बाट डिराइभ गर्न सक्छौं b को भ्यालु राखौं b भने 2r sin b डिवाइड बाइ c भने 2r sin c plus 2r cancel sin b is equals to sin b divided by sin c now which is equals to RHS sorry LHS है proved यसपछि L नम्बर b cos c plus cos a is equals to 2c plus a sin square b divided by 2 from RHS LHS बाट सल्भ गरेर RHS ल्याए पनि हुन्छ 2c plus a sin square b divided by 2 हामीले cos 2 थीटा को फर्मुला चाहिँ sin को टर्ममा के पढेछ भन्दाखेरि 1 minus 2 sin square थीटा पढेछ त्यस्तै यहाँ cos 2 थीटा का ठाउँमा थीटा भयो भने 1 minus 2 sin square थीटा divided by 2 हुन्छ ल यो टर्मलाई हामीले अगाडिपट्टि ल्यायौं 2 sin square theta divided by 2 is equals to 1 यसलाई पछाडी ल्याइदा के भयो minus cos theta ल यो फर्मुलालाई यहाँ माथि युज गरौँ है त c plus a 2 sin square b divided by 2 c plus a 2 sin square b divided by 2 यो फर्मुला युज गरौँ 1 minus cos theta अब मल्टिप्लाई गरौँ c into 1 c into cos theta minus c cos theta a into 1 plus a into cos theta a cos theta ल फेरि प्रोजेक्सन ल a र c को भ्यालु यहाँबाट युज गरौँ है त c भने b cos a plus a cos b minus c cos यो थीटा का ठाउँमा यहाँ के छ b छ भने हामीले यहाँ b राखौं है त c भने हामीले भइहाल्यो
अब माइनस सी कस बी प्लस ए भने बी कस सी प्लस सी कस बी माइनस ए कस बी। ल कुनै टर्म कर्छ भने काटौँ है त। सी कस बी ए कस बी बाँकी रह्यो यो टर्म र यो टर्म, यो दुईटैबाट बी कमन आउँछ। बी कमन आयो भने कस सी प्लस कस ए। ल आरएचएस पनि एलएचएस आयो होला है त, विच इज इक्वल्स टु एलएचएस। ल यसै गरी एम नम्बरको सल्भ गरौँ है त। फ्रम आरएचएस के छ 2b माइनस सी कस स्क्वायर ए डिभाइड बाई 2। अघि जस्तै गरेर कस ए इज इक्वल्स टु के हुन्छ फर्मुला 2 कस स्क्वायर ए डिभाइड बाई 2 माइनस 1 हुन्छ। यो माइनस 1 लाई अगाडि ल्याउँ, 2 कस स्क्वायर ए डिभाइड बाई 2 इज इक्वल्स टु 1 लाई अगाडि ल्याउँदा 1 प्लस कस ए बाँकी भयो। यसका ठाउँमा हामीले यसका ठाउँमा के राख्न सकियो, यो राख्न सकियो है त। b माइनस सी 2 कस स्क्वायर ए डिभाइड बाई 2 b माइनस सी। अब बाँकी के छ, यसका ठाउँमा के राख्ने 1 प्लस कस ए राख्न पर्यो। मल्टिप्लाई गरौँ, b इन्टु 1 b प्लस b इन्टु कस ए b कस ए माइनस c इन्टु 1 c माइनस c इन्टु कस ए c कस ए। ल फेरि प्रोजेक्सन रुल ल युज गरौँ यो दुईटा ठाउँमा। b भनेको c कस ए प्लस ए कस c प्लस b कस ए माइनस c भनेको b c पछि a को पालो a कस b माइनसले गर्दा माइनस है, अनि b कस a माइनस कस a छँदैछ c कस a। ल कट्ने जति काटौँ, c कस a b कस a b कस a। अब यो बाँकी दुईटा टर्म दुईटैबाट a कमन छ, बाँकी के छ कस सी माइनस कस बी। यो इज इक्वल्स टु एलएचएस आउनु पर्ने है त। ल फ्रम एलएचएस 2a sin स्क्वायर c डिवाइड बाई 2 प्लस c sin स्क्वायर a डिवाइड बाई 2। हामीले अघि भर्खर फर्मुला के पढेको छ भन्दाखेरि cos a भयो भने 1 माइनस 2 sin स्क्वायर c डिवाइड बाई 2 हुन्छ भनेको छ। यसलाई अगाडि लेख्नु 2 sin स्क्वायर c डिवाइड बाई 2 इज इक्वल्स टु 1 माइनस cos a। ल फ्रम एलएचएस 2 मल्टिप्लाई गरिदिउँ a 2 sin स्क्वायर c डिवाइड बाई 2, यो 2 भित्र लैगयो, यसलाई बाहिर राख्यो है त। त्यस्तै गरेर प्लस c लाई बाहिर राखौँ 2 sin स्क्वायर a डिवाइड बाई 2। ल यसको ठाउँमा हामीले a, यसको ठाउँमा 1 माइनस cos c राख्न सकियो प्लस c, यसका ठाउँमा 1 माइनस cos a राख्न सकियो है त। मल्टिप्लाई गरौँ a माइनस a cos c प्लस c ले मल्टिप्लाई गरौँ c माइनस c cos a। ल a प्लस c यो दुईटाबाट के गरौँ माइनस कमन गरौँ, a cos c प्लस c cos a। यो भनेको प्रोजेक्सन ल b हेरौँ त, c cos a प्लस
ए cos c भयो भने b लेख्न सकिन्छ भनेको छ। a plus c यसलाई के लेखौँ, यसलाई अगाडि बढाउँ त c cos a plus a cos c, यसका ठाउँमा b लेख्न सकियो। a plus c minus b, a minus b plus c, which is equals to RHS. एलएचएस में के छ, हो बीसी ल फेरि नयाँ फर्मुला युज गरौँ है त। हामीले जुन अगाडि प्रुभ गरिसकेका छौँ cos स्क्वायर अथवा cos a मात्रै भने के हुन्छ, cos a डिभाइड बाई 2 भने के हुन्छ, अन्डर रुट भित्र s माइनस a डिभाइड बाई bc, त्यस्तै cos b डिभाइड बाई 2 भयो भने के हुन्छ, s माइनस b डिभाइड बाई ac, र cos c डिभाइड बाई 2 भयो भने s माइनस c डिभाइड बाई ab हुन्छ है त। यो फर्मुला हामीले अगाडि प्रुभ गरिसकेका छौँ। ल यही फर्मुला युज गरौँ। 2bc cos स्क्वायर a भने अब यसलाई स्क्वायर गरौँ, स्क्वायर गर्दा रुट क्यान्सल हुन्छ, के बाँकी हुन्छ त s माइनस a डिभाइड बाई bc भन्ने टर्म बाँकी हुन्छ, प्लस ca s माइनस b डिभाइड बाई ac अथवा ca प्लस ab s माइनस c डिभाइड बाई ab कैंसिल, ac कैंसिल, bc कैंसिल, हो सबैबाट s कमन, s माइनस a प्लस s माइनस b प्लस s माइनस c, हो s प्लस s 3s माइनस कमन लगू a प्लस b प्लस c, जहाँ s बना के होता where s is equals to a plus b plus c divided by 2। पेरिमीटर को हाफ पेरिमीटर लाई हामीले के भन्ने हो, सेमी पेरिमीटर, पेरिमीटर लाई 2 ले डिवाइड गरे भने सेमी पेरिमीटर आउँछ, यस भने सेमी पेरिमीटर हो। 4s 3s यसको ठाउँमा हामीले के लेख्न सक्छ त, a plus b plus c भने यता 2 ले मल्टिप्लाई गरे भने 2s is equals to a plus b plus c, a plus b plus c का ठाउँमा हामीले 2s राख्न सकिँदो रहेछ। हो यसबाट घटाउँदा s, हो s स्क्वायर है, हो s भने के अरे a plus b plus c डिवाइड बाई 2 को होल स्क्वायर, हो a plus b plus c को होल स्क्वायर डिवाइड बाई 2 को स्क्वायर, 4 कैंसिल भयो, इज इक्वल्स टू के हुँदो रहेछ, a plus b plus c को होल स्क्वायर, व्हिच इज इक्वल्स टू RHS। यस्तै गरेर p नम्बर को क्वेशन छ, b cos स्क्वायर c डिवाइड बाई 2 प्लस c cos स्क्वायर b डिवाइड बाई 2 इज इक्वल्स टू ल्याउनु पर्ने 1 डिवाइड बाई 2 a प्लस b प्लस c। यो भनेको s ल्याउन सक्यो RHS मा भने प्रुफ हुँदो रहेछ है त, यो भने s हो। cos स्क्वायर c डिवाइड बाई 2 प्लस c cos स्क्वायर b डिवाइड बाई 2।
ल अघि हामीले यस्तै फर्मुला पढेछ के भन्दाखेरि cos a इज इक्वल्स टु 2 cos स्क्वायर a डिभाइड बाई 2 माइनस 1 हुन्छ भनेर पढेछ। 1 लाई अगाडि ल्याउँ अथवा 1 लाई अगाडि ल्याइदिउँ। ओके 1 प्लस cos a इज इक्वल्स टु के लेख्न सकिन्छ 2 cos स्क्वायर a डिभाइड बाई 2 लेख्न सकिन्छ हैन। ल फ्रम एलिसिस यसलाई के गरौँ 2b डिभाइड बाई 2 तल र माथि थपौँ cos स्क्वायर c डिवाइड बाई 2 प्लस 2 डिवाइड बाई 2 c cos स्क्वायर b डिवाइड बाई 2 b डिवाइड बाई 2 बाहिर लेखौँ 2 cos स्क्वायर c डिवाइड बाई 2 प्लस c डिवाइड बाई 2 2 cos स्क्वायर b डिवाइड बाई 2 b डिवाइड बाई 2 यसको ठाउँमा हामीले कति लेख्न सक्यौं 1 प्लस cos a 1 प्लस cos c प्लस c डिवाइड बाई 2 यसको ठाउँमा कति लेख्न सक्यौं 1 प्लस cos b यो मल्टिप्लाई गरौँ b डिवाइड बाई 2 प्लस cos c डिवाइड b cos c डिवाइड बाई 2 प्लस c डिवाइड बाई 2 प्लस यता मल्टिप्लाई गरौँ c डिवाइड बाई 2 cos b। ल यसमा के गरौँ b डिवाइड बाई 2 c डिवाइड बाई 2 इज इक्वल्स टु b डिवाइड बाई 2 प्लस c डिवाइड बाई 2 ल बाहिर ल्याइदिउँ प्लस यो 1/2 1/2 कमन लगाऊ 1/2 बाँकी के छ त b cos c प्लस यसमा c cos b ल यो बाँकी भयो यो b डिवाइड बाई 2 प्लस c डिवाइड बाई 2 प्लस यो भने b cos c प्लस c cos b भने के हुन्छ त यो प्रोजेक्सन ल a अनि तलपट्टि डिवाइड बाई 2 यसको ठाउँमा प्रोजेक्सन लबाट हामीले a राख्न सक्छौं। ल सबैबाट 2 कमन लगाऊ एलसीएम लगाऊ a प्लस b प्लस c which is equals to RHS। ल आज p नम्बरसम्म गरेछ यो पार्ट सेकेन्ड पार्टमा। पार्ट 2 मा p नम्बरसम्म गरेछ अब बाँकी पार्ट 3 मा आउँछ।